दर्शक नमस्कार एपी वान टेलिभिजनको विशेष प्रस्तुति एपी मञ्चको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम एपी मञ्चमा हामीले मुलुकसँग जोडिएका मुलुकसँग सरोकार राख्ने विषयमाथि सघन ढङ्गबाट बहस छलफल गर्दै आइराखेका छौँ आजको कार्यक्रममा हामीले मुलुकको अर्थ राजनीति कस्तो छ मुलुकको अर्थ तन्त्रलाई राजनीतिक तन्त्रले कसरी नेतृत्व दिन सक्छ अथवा अर्थतन्त्रलाई तन्त्रले कसरी डोर्याउन सक्छ कसरी अगाडि बढाउन सक्छ यी दुई तन्त्रको सम्बन्ध कस्तो हुन्छ मूलत यी र यस्तै विषयमाथि केन्द्रित भएर छलफल गर्नेछौँ पछिल्लो केही वर्षदेखि मुलुकको अर्थतन्त्र ओह्रालो लागेको छ भनिएको छ राजनीतिको कुरा गर्ने हो भने त तीन दशक लामो समयदेखि नेपाली राजनीतिका माथि गाली गलौज मात्रै प्रहार भइराखेका छन् राजनीतिक दलहरू पनि आफ्नो कर्मका प्रति त्यति धेरै सन्तुष्ट देखिँदैनन् फेरि पनि मुलुक राजनीतिबाट विमुख हुन सक्दैन राजनीतिले नै मुलुकलाई नेतृत्व दिने हो तर राजनीति शुद्ध नभएका का कारण राजनीतिले सही बाटो नलिएका कारण तीन दशक लामो समय बिताइसक्दा पनि मुलुकले आर्थिक रूपमा बलियो गरी अगाडि बढ्न सकेको छैन तपाईँ हाम्रा सन्ततिहरू दिनानुदिन हजारौँको सङ्ख्यामा बाहिरिन बाध्य भइराखेका छन् हामी आफै पनि मुलुकभित्र कसरी टिक्ने भन्ने चिन्ता र पिरलोमा छौँ यस्तो किन भइराखेको छ यो प्रश्नको उत्तर खोज्ने गरी आजको कार्यक्रममा हामी बहस गर्दैछौँ बहसका लागि एकजना विकास अर्थशास्त्री डाक्टर नारायण नरसिंह खत्रीलाई आमन्त्रण गरेका छौँ विशेष गरी डाक्टर नारायण नरसिंह खत्रीले अर्थ विकास सँगसँगै राजनीतिलाई पनि परघेल्दै आउनुभएको छ प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा राजनीतिसँग पनि निकटस्थ मानिनुहुन्छ डाक्टर नारायण नरसिंह खत्री हामीसँग हुनुहुन्छ उहाँलाई स्वागत गरौँ डाक्टर साहब यहाँलाई एपिवान टेलिभिजनमा हार्दिक स्वागत छ डाक्टर साहब अब अर्थतन्त्र र राजनीतिक तन्त्र अथवा राजनीति नीति र रा अर्थनीतिको सम्बन्ध हुन्छ कि हुँदैन यी दुई तन्त्रहरू यी दुई को कति निकटता हुन्छ अलिकति बुझ्ने गरी भनिदिनुहोस् न यी दुईटाको नितान्त सम्बन्ध छ अर्थतन्त्र को चुरो कुरो भनेको आर्थिक समृद्धि mm. आर्थिक विकास र जनजीविका हो आर्थिक समृद्धि भनेको उत्पादनको प्रचुरता अथवा विलम्ब नगरीकन भन्ने हो भने हामी त्यो गृस्थ्य उत्पादन भन्छौँ नि mm. mm. त्यसको आकार कत्रो हुने हाम्रै mm. mm. जस्तो छप्पन्न सन्ताउन्न खर्बको हुने कि mm. इन्डियाको जस्तो चार चार ट्रिलियन डलरको हुने कि अमेरिकाको जस्तो सत्ताइस अठाइस ट्रिलियन डलरको हुने कि चिनको जस्तो अठार ट्रिलियन डलरको हुने कि आर्थिक समृद्धि भनेको मुलुकको केकको आकार ठुलो हुने कि सानो हुने ठुलो भइदियो राम्रो किन राम्रो किनभने केकको कोही कोही त सिँगैले आधा भाग खाइदिने डर हुन्छ सिँगैले आधा भाग खाइदिँदाखेरि पनि साधारण मान्छेलाई पनि एक बाइट पुग्ने एक स्लाइस पुग्ने भयो भने केकको आकार सामाजिक न्यायको दृष्टिकोणले राम्रै भएको ठानिन्छ होइन कसैले सिङ्गै खाइदिने बाँकी चाट्नै समेत नपुग्ने भयो भने सामाजिक न्याय छैन भन्ने ठानिन्छ त्यसकारण आर्थिक समृद्धि भनेको मुलुकको समृद्धि हो अर्थतन्त्रको एउटा चुरो कुरो आर्थिक समृद्धि हो त्यसकारण अर्थतन्त्रको धर्मशास्त्र भनेको आर्थिक समृद्धि हो धर्मशास्त्र के कारण उत्पादन यति धेरै बढाउने यति धेरै बढाउने कि असमान वितरण हुँदाखेरि पनि गरिब बन... समान देखिने समानता कहीँ देखिँदैन <laughs> धेर असमान वितरण हुँदाखेरि पनि न्यूनतम अंश पुग्ने वर्गहरूमा पनि भरपेट खान <laughs> पुग्ने असन्तुष्टि कम देखिने असन्तुष्टि कर... कम देखिने <laughs> त्यो आर्थिक समृद्धि अर्थशास्त्रको धर्मशास्त्र हो अनि आर्थिक समृद्धि अर्थशास्त्रको धर्मशास्त्र हो भने आर्थिक विकास र जनजीविका अर्थशास्त्रको नीतिशास्त्र हो अब भर्खर आर्थिक समृद्धि भने अब अहिले आर्थिक विकास र जनजीविका भन्दैछु आर्थिक विकास र जनजी आर्थिक समृद्धि त एउटै होइन र जस्तो लाग्ला होइन आर्थिक समृद्धि भनेको मुलुक स्वयं कति समृद्ध छ भन्ने मापक हो तर आर्थिक विकास भनेको चाहिँ त्यो मुलुकको समृद्धिमा अब पपुलेसन भनौँ न माथिल्ला दस धनी दस वर्ग बटम चालिस प्रतिशत तल्लो तक्कामा चालिस प्रतिशत र बिचका पचास प्रतिशत तिनीहरूको हिसाबमा कति कति पर्छ सामाजिक न्यायको ढङ्गले डिस्ट्रिब्युसन छ कि छैन वितरण भन्ने कुरा आर्थिक विकासले जनाउँछ आर्थिक समृद्धि आवश्यक शर्त हो तर आर्थिक विकास भएको शर्थ होइन आर्थिक विकास भनेको चाहिँ के हो भने मैले अघि के को उदाहरण दिएँ नि कम्तीमा एक स्लाइस चाहिँ सबैले चपाउनु पाउनुपर्छ त्यो आर्थिक विकास हो र त्यो आर्थिक समृद्धि उत्पादनको प्रचुरता भएको सामाजिक न्याय अनुरूपको वितरण प्रणाली भए अनुरूपको जनजीविका चाहिँ अर्थशास्त्रको नीतिशास्त्र हो Mm -hmm. अब यी दुईटा नीतिशास्त्र र धर्मशास्त्रलाई अर्को एउटा शास्त्रले गमन गरे हुन्छ mm -hmm. त्यसकारण अर्थशास्त्रको राजनीतिक शास्त्र पनि हुन्छ mm -hmm. राजनीतिक शास्त्र के हो त भन्दाखेरि आर्थिक समृद्धि उत्पादनको प्रचुरता मुलुकमा ल्याउने ल्याउने mm -hmm. त्यो उत्पादनको प्रचुरता कसरी ल्याउने सामाजिक न्यायले अनुमोदन गरे अनुराप अनुरूप अर्थात् आर्थिक समृद्धि हुने उत्पादनको प्रचुरता हुने तर उत्पादनको प्रचुरता गरिबको घर आँगनबाट सुरु हुने <ėles objects> पनि सुरु हुने सुरु हुने मात्रै भन्दै गरिबको घर आँगनबाट पनि सुरु हुने त्यो त्यो क्रम चाहिँ अर्थशास्त्रको राजनीतिशास्त्र हो त्यो राजनीतिशास्त्रले त्यो इच्छा शक्ति आर्थिक समृद्धि मुलुकमा ल्याउँछु आर्थिक विकास मुलुकमा ल्याउँछु र मानवीय जनजीविका मुलुकलाई दिन्छु भन्ने शक्ति। इच्छा शक्ति त्यो इच्छा शक्ति हुने मान्छे कस्तो हुन्छ त्यो इच्छा शक्ति हुने मान्छेले डे वानमा आफू कुन तहको जिम्मेवारी निर्वाह गरेको होला डे mm -hmm. वानमै उसले के मनभित्र एउटा के निर्धारण गरेको हुन्छ भने म डुअर डाइको सिचुएसनमा छु सिङ्क अर स्विमको सिचुएसनमा छु नाउ अरू नेबरको सिचुएसनमा छु म अहिले गर्न सक्दिनँ म कहिले पनि गर्न सक्दिनँ अवसर सधैँ एउटै मान्छेलाई मिल्दैन मैले अहिले गर्नुपर्छ अन्यथा म गर्न सक्दिनँ यो इच्छा शक्ति अर्थशास्त्रको राजनीतिशास्त्र हो यी नेपालको परिवेशमा जो तपाईँले पृष्ठमै भन्नुभयो नि आर्थिक दृष्टिकोणले असन्तुष्टि छ यो नेपालको परिवेशमा नेपालको अर्थशास्त्रको धर्मशास्त्र कहाँ पुगेछ <laughs> नीतिशास्त्रको हालत के छ अर्थशास्त्रको राजनीतिशास्त्रले देखाउनु पर्ने इच्छा शक्ति कस्तो छ हामीलाई भनिदिनुहोस् कि अर्थशास्त्र र राजनीतिशास्त्र लगभग सँगै हिँड्नुपर्ने रहेछ अथवा अर्थशास्त्रलाई राजनीतिशास्त्रले नेतृत्व दिनुपर्ने रहेछ हामी कहाँ त्यो भयो कि भएन राजनीतिले अर्थशास्त्रलाई नेतृत्व दिन ने सक्यो कि सकेन अथवा यी दुई शास्त्रहरू सँगसँगै हिँड्न जाने कि जानेनन् सके कि सकेनन् मेरो विचारमा मैले म अब अर्थशास्त्रकै विद्यार्थी भएको हुनाले मैले नेपालको अर्थशास्त्रलाई अर्थराजनीतिलाई नजिकैबाट निहाल्दै आएको हो मैले सँगै हिँड्न सकेको देखिनँ किनभने हामीले योजनाबद्ध विकास सुरु गरेको दुई हजार तेह्र सालमा सात दशक बित्न लाग्यो यो सात दशकको बिचमा हेरौँ यो सात दशकमा हामीले बाह्य जगतमा अर्थशास्त्र अर्थतन्त्रले कतिपय मुलुकमा जादुमय चमत्कार गरेको देख्यौँ र दुइटा छिमेकी मुलुकलाई हेऱ्यौँ छिमेकी मुलुकलाई हेर्दा हिन्दुस्तानको अर्थशास्त्र लाई के भनिन्थ्यो भने नेहरूको समाजवादप्रतिको बढी झुकाव गान्धीको औद्योगिकरणको नीतिप्रति असहिष्णताले गर्दा त्यहाँ उत्पादनको प्रचुरता हुन सकेन निजी क्षेत्र प्रवेश गर्न सकेन र करिब करिब मुलुक गरिब रह्यो भनिन्थ्यो प्रोफेसर राजकृष्ण जसलाई म अहिले पनि सम्झन्छु उनले इन्डियाको हिन्दुस्तानको नब्बेको दशकसम्मको समृद्धि दरलाई हेर्दाखेरि हाम्रो त हिन्दू ग्रोथ रेट हो जो अचम्मै स्गिस हुने गर्दछ भन्थे त्यो हिन्दू ग्रोथ रेट भनेको कति थियो भने तिन द दशमलव पाँच अथवा चारको नब्बे पछाडि त पिबी नरसिंह रावको एउटा टिम थियो पिबी नरसिंह राव पी चिदाम्बरम र मनमोहन सिंहको टिमले त झन्नै तिस वर्षदेखि आठ प्रतिशतको समृद्धि दर हासिल गर्यो पोलिटिक्सले गाइड गरेको थियो चिनमा माउत सेतुङले जबसम्म शासन गरे चिन एउटा गरिब कृषि मुलुक कृषि पनि त्यो आदिम अवस्थाको कृषि मुलुक भनेर चुनिन्थ्यो गरिबको मुलुक भनेर चुनिन्थ्यो त्यहाँ बिलिन लखपति नै कोही थिएनन् रे माहुत सेतुङ उनका केही मान्छेहरू बाहेक अब अहिले चिनलाई हेर्नुभयो भने संसारमा त्यति समृद्ध राष्ट्रै छैन त्यहाँ जति बिलिन संसारमा अन्त कहीँ छैन mm -hmm. पोलिटिक्सले गाइड गर्यो डेङ जियापिङले के गर्यो भने ठिक छ म तिमीहरूलाई चाहिँ तिमीहरूको वालेटमा भोटर्स आइडी नदिन सक्छु mm -hmm. तर प्रशस्त वालेटमा पैसा हालिदिन सक्छु नाइन्टिन सेभेन्टी सेभेन्टी एटपट्टि चमत्कार गरेँ तर हामीले के गर्यौँ त भन्दाखेरि सात दशक यतादेखि योजनाबद्ध विकास गऱ्यौँ राम्रा कार्यक्रमहरू ल्यायौँ कार्यक्रम आफैमा राम राम्रो नराम्रो भन्ने नै हुँदैन ठाकुरजी राम्रा कार्यक्रमहरू ल्यायौँ आवधिक योजनाहरू ल्यायौँ वार्षिक कार्यक्रमहरू ल्यायौँ कहिलेकाहीँ एसियाली मापदण्डको कुरा गऱ्यौँ कहिलेकाहीँ उदारवादी अर्थतन्त्रले नयाँ नेपाल बनाउने कुरा गऱ्यौँ समृद्ध नेपाल बनाउने कुरा गऱ्यौँ कृषि दीर्घकालीन कृषि विकास योजना ल्यायौँ बिस वर्ष एउटा याद छ कि छैन तर त्यो सबै कार्यक्रम मैले देख्दा के <laughs> देखेँ भने त्यो एउटा <laughs> गोलाकार वृत्त हुन्छ नि गोलाकार वृत्तमा फन्फनी घुमेको पो देखेँ मैले त गोलाकार वृत्तमा घुम्नु भनेको घुमिफि रुम्जा डुम्जा टार हो डाक्टर साहब यो किन भयो जस्तो योजना बनाउनु पर्छ भन्ने चेतना पनि रहेछ हाम्रा शासकहरू oh, oh. र डाक्टर साहबले अघि भन्नु राम्रै चाहिँ योजना बने तर त्यसको परिणाम त्यसको फल आएन कारण के रहेछ के थियो ठिक छ म त्यहीँ आउँदैछु <laughs> फन्को देखेँ मैले फन्को कस्तो भने गो गोलाकार वृत्त भित्रको फन्को भन्नाले फन्को पहिलो बिन्दु कार्यक्रम तर्जुमा <laughs> राम्रा कार्यक्रम कार्यक्रम हेर्दा लाग्ने राम राज्य पो बन्छ कि मुलुक जस्तो <laughs> फन्को दोस्रो बिन्दु मध्यावधि समीक्षा जहाँ लक्ष्यहरूको निर्म कटौती फन्को तेस्रो बिन्दु कार्यक्रम कार्यान्वयनको समयको समाप्ति कसरी समाप्ति कार्यक्रम तर्जुमा गरेको गर्दा राखिएको लक्ष्य त परै जाओस् संशोधित लक्ष्यको पनि कति हो कति तल रहने गरी उपलब्धि नजिकैको एउटा उदाहरण दिनुहोस् न धेरै टाढा म समय मैले किन भन्नु पर्यो कार्यक्रम तर्जुमा गर्दा मुलुकको आर्थिक समृद्धि दर लक्ष्य आठ प्रतिशत राखिएको संशोधनमा पाँच प्रतिशतमा झारिएको कार्यक्रम कार्यान्वयन सकिएपछिको उपलब्धि दुई दशमलव एक आठ प्रतिशतको यस्तो उपलब्धि अनि फेरि अर्को क्रम सुरु फेरि फोनको नयाँ कार्यक्रम तर्जुमा गर्ने नयाँ कार्यक्रम फेरि कसरी तर्जुमा गर्ने त्यही वाक्यहरू प्याराफ्रेज पनि नगरिकन मानव नेपाली जनता पढ्दैनन् पढे पनि बिर्सन्छन् भनेर उही कुराहरू लेखिदिने यस्तो स्थिति छ अब मलाई प्रश्न गर्नुहोस् यो किन भयो त्यही जान्नु खोज्नु भएको तपाईँको ऐको प्रश्न किन भयो ए एउटा पर, दृश्यको परिकल्पना गर्नुहोस् न मध्यरातमा भट्टीबाट घर हिँडेको एकजना मान्छेलाई कल्पना गर्नुहोस् गन्तव्य कहाँ घर घर त पुग्छ गन्तव्य अन्त घर मध्यरातमै हिँड्यो मुस्किलले एक कदम अगाडि बढ्छ पाँच पहिला कदम दाएँ पाँच कदम दाएँ बायाँ लड्खाउँछ किन लडखाउँछ रक्सीको नसा छ उसलाई तर त्यो हाम्रो अर्थतन्त्र हाक्ने मान्छेहरू योजना बनाउने मान्छेहरू विकासमा बस्ने मान्छेहरू विकासका टप टप्रासमा विकास प्रशासनमा बस्ने मान्छेहरू राजनीतिको टप ब्रासमा मान्छे बस्ने को गन्तव्य के मैले अघि नै भनिसकेँ आर्थिक समृद्धि आर्थिक विकास र जनजीविका गन्तव्य त्यो हो तर यिनीहरू व्यवहार यिनीहरू के गर् यिनीहरू पनि त्यस्तै त्यो मध्यरातमा हिँडे भट्टीबाट हिँडेको मान्छे जस्तो मुस्किलले एकदम अगाडि बढ्न खोजे खोजेझैँ गरे भने दस कदम दाएँ दस कदम दाएँ लड्ने सुत्ने लडराउने त्यो भट्टीबाट निस्केको मान्छे लडेको त रक्सीको नसाले यिनीहरू के को नसाले शक्ति सम्पत्ति र सन्ततिको नसाले मात्र तिन चिज बेलुवासीजी निश्चिन्त रहनुहोस् तिन चिज के शक्ति सम्पत्ति पहिला कहाँ के गर्दा कति झर्छ नम्बर वान त्यो झार्नको निमित्त गन्तव्यमा गएर नझार्ने रहेछ दायाँ बायाँ नै चाहनु पर्ने रहेछ नम्बर वान नम्बर टू कहाँ के गर्दा के बोलिँदा आफूलाई शक्तिमा बनाइरहने मान्छेहरू खुस हालतमा रहन्छन् mm -hmm. बरदास्त प्राप्त हुन्छ mm -hmm. नम्बर तिन कहाँ के गर्दा सन्ततिको पुस्तौँ पुस्ताको भविष्य सुनिश्चित रहन्छ mm -hmm. त्यो नसाले हामी गन्तव्यमा पुगेका छैनौँ त्यो भट्टीबाट हिँडेको भोलि बिहान नै सही घर पुग्छ गन्तव्य पुग्छ हामी बत्तिस वर्ष भयो मैले बत्तिस वर्ष भने जबकि प्रजातन्त्र आएको चौतिस वर्ष भएको छ म दुई वर्षलाई म माइनस गर्छु कृष्ण कृषण प्रसाद भट्टराईको अन्तरिम शासनकाल र पछि चार महिना जति भएको छन् त्यो अठार महिना जति र मनमोहन अधिकारीको नौ महिना अल्पमतको सरकार यी दुई वर्षमा विकृति मैले चाहिँ देखिनँ मैले प्रश्न बोलिदिनुपर्छ नत्र भने बत्तीस वर्षमा हामीले के गर्यौँ भने गन्तव्यमा जाने क्रममा बिस पाइलो हिँड्नु पर्नेमा एक पाइलो हिँडेर उन्नाइस पाइलो बाँकी रहेको पनि म त देख्दिनँ भएको चाहिँ त्यो डाक्टर साहब एउटा तन्नम देश चाहिँ आर्थिक समृद्धिमा पुग्नका लागि अथवा आर्थिक विकासका रूपमा बलियो बन्नका लागि कति समय चाहिँ होला हुन त यहाँले अघि छिमेकी मुलुक भारत र चिनको दृष्टान्त पनि दिनुभयो तथापि सामान्यतया एउटा तन्नम देशलाई आर्थिक लयमा पुर्याउनका लागि यति वर्ष चाहिँ चाहिन्छ है भन्ने चाहिँ त्यस्तो केही मानक हुनसक्छ अब वर्षै टोकेर यति वर्षभित्रमा भन्ने कुरा हुँदैन तर कस्तो हो भने सेभेन्टी सिक्समा माउथ सेतुङ मरे सेभेन्टी एटमा चिनमा देङ चियापेङले सुधार गरे सुधार कार्यक्रम सुरु गरे के मां मां के गरे केही वर्षभित्रमै त्यहाँ चमत्कारहरू देख्न थाल्यो मलेसियामा माथिर महम्मुदले केही वर्षभित्रमै चमत्कार गरेका हुन् दक्षिण कोरियामा पार्क चुङ हिले साठीको दशकसम्म गरिब भनेर चिनिएको मुलुक दुई हजार बाह्रमा पुग्दाखेरि त्यो बाहुन्न वर्षको कुरा हो दुई हजार बाह्रमा पुग्दाखेरि विश्वको एघारौँ शक्ति सम्पन्न मुलुक औद्योगिक मुलुक बनाए भन्दाखेरि समय यति नै होइन तर कति समयमा कति बन्ने भन्दा पनि मान्छेले होइन मुलुकमा केही भइरहेछ उन्नति प्रगति हुने क्रमको बाटो इटाहरू जगमा राखिँदैछन् मुलुकमा हिजोभन्दा आज सम्बन्ध सम्पन्नताको निमित्त कार्यक्रमहरू भएका छन् कृष कृषकको जमिनको पाटोमा सिँचाइकुलो पुग्न थालेको छ था। कृषकको घर आँगनमा पिउने पानी पुग्न थालेको छ था। नजिकमा स्वास्थ्य चौकी स्कुल्सहरू छन् बजारसँग पहुँच कृषकको बढ्न थालेको छ था। सडकहरू हिजोभन्दा कम बिग्रने हुन थालेका छन् बिचौलियाहरूले कमाउने जो मार्ने तर हो त्यो वास्तविक उत्पादक कहाँ पुग्न थालेको छ भन्ने एउटा अनुभूत सङ्केत त बत्तिस वर्षमा त भइसक्नु पर्ने यति बेला त के के भइसक्नु पर्ने के के भइसक्नु पर्ने तर हामीले के देख्यौँ भने कहीँ कतै देखेनौँ यो मुलुकको अहिलेको तिन दशमलव पाँचको अथवा चार प्रतिशतको वृद्धि दर भनेको त त्यो हिजो पनि हुन्थ्यो सत्तरी वर्षमा पञ्चायतको बेला पनि यस्तो आर्थिक समृद्धि दर भएको हो कुनै नौलो ढङ्गको अलिकति हो नेपालमा पनि एकचोटि बाहन्न सालदेखि सन्ताउन्न सालसम्म साल पाँच वर्षको समयावधिमा राम्रो आर्थिक समृद्धि दर भएको छ छा, सात छा, प्रतिशतको त्यो बेलाको अलिकति कुरा अर्कै थियो नत्र भने हामी अलमल लिएको अलमल लिएकै छौँ अलमल लिएको छौँ गन्तव्य आर्थिक समृद्धि हो भन्ने कुरा हामीले भुलेका छौँ किन भुलेका छौँ हाम्रो स्वार्थ अन्तै कतै भइदियो मुलुकलाई समृद्ध मुलुकलाई समृद्ध बनाउने होइन आफू समृद्ध कति छिटो बन्ने भन्ने जब अभीष्ट रहन्छ नि तब मुलुकको हालत त्यही डाक्टर साहब एउटा मुलुक कति कालखण्डसम्म ऋणात्मक बनिरहन सक्छ अथवा ऋणले मुलुक धानिन सक्छ अहिलेको नेपाल ऋणबाट धानिएको छ भन्ने पनि गरिन्छ भनेको यो हुनु भनेको चाहिँ त्यो देशको अस्तित्वसँग सवाल जवाफ उठ्ने अवस्था आउँछ कि आउँदैन यसलाई कसरी हेर्छ अब ऋणात्मक भन्दा नै तपाईँले पब्लिक डेप्टको कुरा गर्नुभएको होला अब म पब्लिक डेप्टलाई चाहिँ त्यति डरलाग्दो सूचक ठान्दिनँ किनभने जापानलाई हेर्नुहोस् न जापानको अहिले जिडिपीको अगेन्स्टमा झन्डै डेढ दुई सय प्रतिशत जति ऋण छ पब्लिक डेप छ आइज लङ आइज जबसम्म तपाईँले प्राप्त ऋणलाई प्रोडक्टिभ पर्पसमा उत्पादनशील क्षेत्रमा लगानी गर्नुहुन्छ ऋणसँग चिन्ता नमान्नुहोस् तर हाम्रो ऋणको अवस्था हेर्नुहोस् न केही समय अगाडि बिस खर्बको ऋण हो अहिले चौबिस खर्ब पुग्ने मेसोमा छ र उत्पादन हामीसँग छैन उत्पादन छ त्यो चौबिस करोडमा पुग्यो कसरी केही इन्टरनेसनल एयरपोर्टहरू बनेको हेर्नुहोस् त त्यो पोखराको एयरपोर्ट हेर्नुहोस् त एक्जिम ब्याङ्क भन्नेलाई हामीले महिनाको सोह्र करोड किस्ता तिर्नुपर्छ छब्बिस अरब लागत एक वर्षमा चारवटा चार्टर फ्लाइट भएछ त्यस कारण ऋण बढ्यो पब्लिक डेप बढ्यो त्यो चिन्ताको विषय होइन त्यो पब्लिक डेपलाई तपाईँले कति आरएनडीमा रिसर्च र डेभलपमेन्टमा खर्च गर्न सक्नुहुन्छ कति क्विक इल्डिङ प्रोजेक्टमा खर्च गर्न सक्नुहुन्छ कति पूर्वाधार यो आयोजनाहरूमा खर्च गर्न सक्नुहुन्छ दुईवटा प्रोजेक्ट एउटा पूर्वाधार आयोजनाहरूले अलि पछिल्लो कालमा प्रतिफल दिन्छ क्विक इल्ड गर्ने प्रोजेक्ट्सहरूले तत्कालै दिन्छ त्यसो गर्नु हो भने तपाईँ ऋणसँग डर नमान्नुहोस् तर हाम्रो स्थिति अर्कै छ ऋण लिन्छौँ त्यहाँ पनि हामी अलिकति सदुपयोग गर्दैनौँ त्यसले गर्दाखेरि अब यो ऋण त भन्नुहोस् न अहिले त नेपालको ऋण त मैले त त्यति म चाहिँ ऋणबाट चाहिँ त्यति डराएको छैन किनभने हामीले लिएको ऋण चौब चौध खर्ब जति विदेशी ऋण छ सबै mm. सफ्ट लोन छ नाम मात्रको नोमिनल इन्ट्रेस्ट छ ग्रेस पिरियड लामो छ तैपनि अहिले नै भन्नुहोस् न पुँजी निर्माणको निमित्त विनियोजन गरेको खर्चभन्दा वित्तीय व्यवस्थामा विनियोजन प्रत्येक वर्ष बजेट भाषण हेर्नुहोस् त वित्तीय व्यवस्थापनको निमित्त छुट्याइएको खर्च बढी छ वित्तीय व्यवस्थापन भन्दा व्यवसाय सर्भिसिङ हो नि स्थिति गम्भीर चाहिँ सुरु भइसकेको छ तर यो चाहिँ डराइहाल्नुपर्ने कारण हो जस्तो म चाहिँ ठान्दिनँ डाक्टर साहब अब कुनै समय हुन त अहिले पनि शासकहरू अथवा सत्तामा बस्नेहरू अथवा सरकारवालाहरूले हरियो वन नेपालको धन भन्छन् र मुलुकलाई कृषि प्रधान देश पनि भनिन्छ यी दुईवटा नाराहरू सरकारी तवरबाट बार बार भनिरहँदा देशमाथिको ठट्टाबाजी हो कि होइन हामीसँग यो क्षमता छ हामीले यो दाबी गर्न सक्छौँ भन्ने हो कि यसलाई चाहिँ अलिकति विश्लेषण गरिदिनुहोस् न लक्ष्य किनभने यी दुईटै विषय मुलुकको आर्थिक समृद्धिसँग अझ बढी जोडिन्छन् घनिष्ठ छन् पनि भन्ने गरिन्छ अब हामी चामलदेखि लगभग सबै खाद्यान्न आयात गरिराखेका छौँ र फेरि पनि भनिराखेका छौँ कृषि प्रधान देश हरेक वर्ष कृषि दिवस मनाइन्छ धान दिवस मनाइन्छ अथवा यस्ता अनेक खालका कृषिसँग सम्बन्धित दिवसहरू मनाइन्छ यो चाहिँ हामीमाथि ठट्टाबाजी भइराखेको छ कि यसलाई कसरी हेर्ने म तपाईँलाई एउटा गजबको आँकडा दिन्छु यो मुलुकको दुई करोड बयानब्बे लाख मध्ये झन्नै एक करोड नब्बे लाख जति मान्छेहरू सिबिएसको तथ्याङ्कलाई आधार मान्ने हो भने सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सको तथ्याङ्कलाई आधार मान्ने हो भने कृषिमा आश्रित छन् यो मुलुकको अहिलेको अर्थतन्त्रको आकार सन्ताउन्न अन्ठाउन्न अर्बको छ भनिन्छ <laughs> त्यो सन्ताउन्न अन्ठाउन्न मध्ये जनसङ्ख्या दुई करोड बयानब्बे लाख मध्ये एक करोड नब्बे लाख जति मान्छेले कृषि क्षेत्रबाट उत्पादन गर्ने भनेको तेह्र खर्ब चौतिस अर्ब मात्रै हो तेह्र खर्ब चौतिस अर्ब मात्रै <laughs> मैले अथि आर्थि, आर्थिक विकासको कुरा गरेँ न्यायोचित वितरणको कुरा गरेँ भन्दाखेरि दुई एक करोड बयानब्बे लाख मान्छेको हिस्सामा केकको कति पर्दो रहेछ सन्तानब्बे अन्ठानब्बे अर्बको केकको कति मात्रै पर्ने रहेछ तेह्र खर्ब चौतिस अर्ब मात्रै पर्ने रहेछ कृषि यो मुलुकको यति पिछडिएको हो क्षेत्र हो अब त्यो पिछडिएको किन हो भनेदेखि कृषिलाई यो मुलुकमा उद्योगको रूपमा कहिले पनि दर्ज गरिएन मैले अघि तपाईँको प्रश्नको सुरुवातमा दीर्घकालीन कृषि विकास गुरु योजना योजनाको जिकिर गरेका थिएँ मनमोहनजी प्रधानमन्त्री हुँदाखेरि बिस वर्ष एउटा दीर्घकालीन कृषि विकास गुरु योजना ल्याएको थियो त्यसले कृषिमा देखिएका समस्याहरू डायग्नोस गरेको थियो र प्रेस्क्रिप्सन पनि दिएको थियो र भन्थ्यो बिस वर्षभित्रमा हामी छ आर्थिक कृषि उत्पादन छ दोबरले बढाउँछौँ भनेर भन्थ्यो तर त्यो कार्यक्रमको एउटा मजाक तपाईँलाई म सुनौँ एकचोटि होटल एभरेस्ट सेराटनमा एउटा कार्यक्रम थियो गोविन्दराज जोशीले मलाई होइन डाक्टर साहब तपाईँ बोल्न आइदिनु पर्यो प्रसाद प्रधानमन्त्री हुनुहुन्छ तपाईँ ठाकुरनाथ पन्त र विश्वम्बर प्याकुराललाई हामीले बोल्न पठाएका छौँ आएर बोलिदिनु पऱ्यो भनेर भने गोविन्द जोशीले ए गोविन्दीमा हुँदैन भनेको होइन तपाईँहरू जस्तै मान्छे यसै टाडिएर दलहरू बिग्रेका होला नि जथाभावी गर्न थालेका होला नि कहाँ हामी चुक्यौँ भनिदिनुहोस् न आएर बोलिदिनुहोस् भनेर भने उनीसँग म तारगु घाट वीरभक्ति हाई स्कुलमा हेडमास्टर हुँदा कुनै समय उनी मानेचोका तनहुको मानेचोकामा हेडमास्टर थिए अनि उनले त्यति भनेपछि म गएँ र त्यहाँ मैले बोल्दाखेरि दीर्घकालीन कृषि विकास गुरु योजनाको पनि चर्चा चल्यो त्यो कृषि मन्त्रालय अन्तर्गतको कार्यक्रम थियो चक्प्रसाद वास्तवला जो अब रहनु भएन उनी कृषि मन्त्री थिए मेरो प्रस्तुति पछाडि इन्फर्मल सेसनमा चक्र वास्तवलाई मलाई के भन्छन् होइन डक्टर खत्री यो दीर्घकालीन कृषि विकास गुरु योजना कार्यान्वयन गर्ने मन्त्रालय चाहिँ कुन हो भनेर उनले मलाई सोधे यति भनेपछि बाँकी कुरा तपाईँ सङ्केतमा मैले बुझेँ यस यहाँ कार्यक्रमहरू का ल्याइन्छन् तर नो नो माइन्स बिजनेस जस्तो कृषि मन्त्रालयगत अन्तर्गत पर्ने दीर्घकालीन कृषि विकास गुरु योजना उनी म मन, कृषि मन्त्री भैन्जेल कहीँ कतै उनका कर्मचारीले सचिवले उपसचिवले सहसचिवले कहीँ कतै जिकिर नै गरिन्छन् त्यही बुझ्ने होइन त त्यसकारण कृषि यति अपहेलित क्षेत्र हो जबकि कृषिमा प्रशस्त गर्न सकिन्छ तपाईँ गल्फ कन्ट्रीको मान्छेलाई दक्षिण कोरियाको मैले कुरा गरेँ दक्षिण कोरियाले उन्नति गरेको होइन हामी एक्सपोर्ट टार्गेटिङ गर्नु पऱ्यो अब मुलुकमा हामी विश्व बजार हाम्रो हो भन्ने ठानेर उत्पादन ठान्नु गर्नु पऱ्यो के गर्ने त उत्पादन गर्न हाम्रो त हाम्रो हाम्रो जस्तै ब्रेन्डेन भएको मुलुक हो सबै गएको सबै मान्छेलाई फिर्ता बोलाउने के सतमा बोलाउने तिमीले विदेशमा पाएको सेवा सुविधा तलब भत्ता त्यत्तिकै को भ्याल्यु मुलुकमा मिल्छ भनेर बोलाउने अहिले संसारमा हेर्नुहोस् कोरियाली सामानहरू त यत्र तत्र सर्वत्र छ्यापछ्याप्ती देखिन्छ चिन पछाडि त त्यस कारण हामी पनि त्यसै गरी कृषिमा प्रगति गर्न सक्छौँ र कृषि त म त के भन्छु भने नि हरित क्रान्ति भन्ने सुन्नुभएको छ ग्रिन रेभोल्युसन जापानले डेढ सय वर्ष अगाडि प्राप्त गर्यो नजिकैको छिमेकी इन्डियाले हरि पाकिस् त्यो हरियाणा र पन्जाबमा सत्तरी असी आश, असी वर्ष अगाडि प्राप्त गर्यो चिनले उत्पातै गर्यो खोइ यो मुलुकमा कहीँ कतै ग्रिन रेभोल्युसनै आएन किनभने ग्रिन रेभोल्युसन हुनको निमित्त मल चाहिँ थियो जल चाहिँ थियो बिउ बिजन थियो हामीसँग भएका खेतीयोग्य जमिनमध्ये मध्ये पर्सेन्ट त अहिले पनि मनसुनमा आधारित छन् रेन्ट रेन्ट फ्रेड सिस्टममा छ मल यो मुलुकमा बस वर्षको पन्ध्र अठार अर्बको मल आयात हुन्छ तर समयमा मल कहिले पनि किसानको घर दैलोमा पुग्दैन बिउ बिजन छैन ला। कृषिलाई मात्र मल जल बिउ बिजन अब त बल पनि किनभने गाउँमा जानुहोस् बुढाखाडा त्यो मृत्यु पर्खेर बसेका मान्छे मात्रै छन् तरुण तन्नेरीहरू गल्फ कन्ट्रीमा छन् तिनीहरूलाई बोलाउनुहोस् मुलुकभित्रै अथा सम्भावना छ असीमित सम्भावना छ अनन्त सम्भावना छ भन्नुहोस् यो मुलुकमा कृषिले मैले देखेको नेपाल म सार्वजनिक बहस गर्न तत्पर छु मैले देखेको नेपालमा अलिकति पनि इच्छा शक्ति हुने हो भने आउँदो पन्ध्र वर्षभित्र कम्तीमा दस प्रतिशतको ग्रोथ रेट हासिल गर्न सकिन्छ म यो सार्वजनिक बहस गर्न तयार छु यो कृषिबाटै होइन मुलुकको अर्थतन्त्रमा कृषि एउटा तुलना यो मुलुकको चारवटा तुलन तुलनात्मक लाभ भएको क्षेत्र छन् कृषि हो जलविद्युत हो पर्यटन हो र उद्योग हो उद्योगमा हामीले के गरेका छौँ मलाई बताउनुहोस् त उद्योगमा एउटा त्यो मुलुकबाट किला काँटा अर्को मुलुकबाट पाठ पुर्जा अर्को मुलुकबाट शरीरको बढी जोड गर्ने अनि हामीले उत्पादन गऱ्यौँ भनेर बेच्ने कुनै समय अलिकति गार्मेन्टले गरेको हो कार्पेटले गरेको हो त्यति ठन्डा भइसक्यो भन्दाखेरि हामी कहाँ छौँ म्यानुफ्याक्चरिङ सेक्टरले अहिले पनि सात प्रतिशत जिडिपीमा कन्ट्रिब्युट गर्दैन डाक्टर साह यो वन चाहिँ के हो वन नेपालका लागि आर्थिक आर्थिकको एउटा बलियो आधार हो कि होइन पक्कै पनि वन मुलुकको लागि पनि घरका झ्याल ढोकाका खापा आयात गरिन्छ होइन काठ त अब कस्तो भने त्यो कोखदेखि सोखसम्म भन्छ नि सधैँ चाहिने चिज हो तर अब हामीले म जङ्गललाई चाहिँ अहिले पछिल्ला दिनहरूमा कुनै समय यस्तो थियो जङ्गल फडानी गर्ने रुख अलिकति चोरी निकासी पनि गर्ने यावत चिजहरू थियो अहिले पछिल्ला दिनहरूमा यो सामुदायिक वन बन भनिकन गाउँ घरमा त्यो समुदायले त्यसको उपयोगिता भयो कि भएन अर्थतन्त्रमा भन्ने फेरि होइन उपयोगिता भनेको त अब जङ्गलले प्रकृतिको संरक्षण गर्ने हो घाँस दाउरा ल्याइदिने हो र अलिकति समयमा पानी पार्न सक्ने स्थिति प्रकृतिलाई हराभरा राख्न सक्ने रा रा स्थिति हो त्यो स्थितिमा जङ्गलको त फङ्सन राम्रै हुन्छ अरे <laughs> डाक्टर साहब अब भनिदिनुहोस् कि यो मुलुकलाई यहाँले भनेको जस्तो समृद्ध र आर्थिक रूपमा विकास भएको स्थितिमा पुर्याउनका लागि यहाँले अघि चारवटा क्षेत्र त भन्दैन भयो ती क्षेत्रमा के गरियो भने यो मुलुक समृद्ध होला यो मुलुकको मुलुक आर्थिक विकास तपाईँ हामीले खोजेको जस्तो बन्ला मलाई त कस्तो लाग्छ भने अब सबभन्दा पहिला सचिनु पर्ने भनेको राजनीति नै हो सचिनु पर्ने भनेको जिम्मेवारीमा बस्ने मान्छेहरू नै हो सच्चनु पर्ने भनेको उनीहरूको संस्कृति र संस्कार नै हो अवसर एकचोटि मिल्छ एकपटक मिल्छ त्यो अवसरलाई सदुपयोग गर्न सक्नुपर्छ म मुलुकको निमित्त हो मुलुक मेरो निमित्त होइन म मुलुकको प्रपर्टी होइन मुलुक मेरो प्रपर्टी हो भन्ने ढङ्गले राजनीतिक संस्कार सुरु गर्नु पर्यो त्यो संस्कार सुरु गर्नको निमित्त एउटा अब यो सधैँ सरकारै मात्रै बदल्ने मै नै हुनुपर्छ भन्ने मैले मात्रै अवसर पाउनुपर्छ भन्ने मेरो सर्वे सर्वेसर्वा स्थापित गर्नको निमित्त अरूलाई खुल्याउनै पर्छ मटियामेट गर्नै पर्छ भन्ने समूहभित्रको अर्कोलाई सिद्ध्याउनुपर्छ दलभित्रको अर्को मान्छेलाई सिद्ध्याउनुपर्छ मुलुकभित्रको अर्को मान्छेलाई पर्छ भन्ने संस्कृति रहेसम्म अब यो कस्तो भइसक्यो भने मसिन त्यो मुलुकको उत्पादन गर्ने क्रमको एउटा ठुलो विशाल भीमकायाएको मसिन हुन्छ नि त्यो मसिनमा दुईवटा पाँचवटा दसवटा किला काँटा ढिला भयो भने त्यो स्क्रु लगाएर टाइट गर्न सकिन्छ धेरै किला काँटा ढिला छन् यहाँ त्यो धेरै ढिला किला काँटा ढिला गर्ने काम राजनीतिबाट भएको छ त्यस कारण त्यो राजनीतिक संस्कार सबभन्दा पहिला आर्थिक दृष्टिकोणले कस्तो कार्यक्रम ल्याउने कस्तो विकास प्रशासन कस्तो हुनुपर्छ राजस्व प्रशासन कस्तो हुनुपर्छ यो मुलुकलाई कस्ता प्रोजेक्टहरू चाहिन्छ वित्तीय विकेन्द्रीकरण कसरी हुनुपर्छ रिसोर्सेसहरू कहाँ कहाँ कसरी पुग्नुपर्छ गाउँको आवश्यकता के हो भन्ने कुरा जानिदिने त्यो मर्म बुझिदिनको निमित्त चोखो राजनीति पवित्र राजनीति इच्छा शक्ति भएको राजनीति अब यो धन सम्पत्ति दौलत कमाउने म मेरा सन्तति मेरा स्तुतिगान गर्ने मान्छेहरू म कहाँ आउने बिचौलियाहरू मेरै पत्नी मेरै पति मेरै ज्वाइँ मेरै छोरी म आफै यी यी संस्कार रहेसम्म मुलुकमा मैले त यो संस्कार रहने हो भने त मलाई सोध्नुहुन्छ व्यक्तिगत दृष्टिकोणले भने अहिले त व्यापक जन जनअसन्तोष देख्छु म ठुलो जनविद्रोह चाहिँ मुलुकको कोखमा भएको देख्छु म म मुलुक को नजानिदो पाराले एउटा क्रिएटिभ डिस्ट्रक्सन भन्छ अङ्ग्रेजीमा रचनात्मक विध्वंस विध्वंस गर्ने तर्केको लागि रचनाको निमित्त के के को विध्वंस गर्ने विकृति र विसङ्गति जति सबैको विध्वंस गरेँ मोदीले त्यसै गरे भने म त म त रेड टेप होइन रेड कार्पेट दिने हो इन्ड उत्पादनमा लाग्ने मान्छेहरूको निमित्त म परापूर्व कालको अर्थोडक्स एकदम पुरातनवादी कानुनमा विश्वास गर्ने मान्छे होइन प्रत्येक कानुन जो मुलुकको उत्पादन मैत्री छैन जो उत्पादन मुलुकको विकास मैत्री छैन त्यसलाई हर दिन डिसमेन्टल गर्ने मान्छे हुँ म भने भनिरहेछन् मोदी मलाई लाग्छ तेस्रो अवधि पनि प्रधानमन्त्री हुने धेरै लक्षणहरू म देख्छु त्यसै गरी कसैले तपाईँलाई अपरिहार्य ठान्छ माथिर मोहम्मद बयानब्बे वर्षको उमेरमा दुई हजार अठार सालदेखि बिस सालसम्म फेरि सातौँचोटि प्रधानमन्त्री भएको होइन कि होइन मुलुकले तपाईँलाई अपरिहार्य ठान्छ तैँ नभई हुँदैन भन्छ भने बस्नुहोस् तर एकपटक म दुई पटकमा तिन पटकमा पाँच पटक म सात पटक म वरको सिङ्का पर सार्दैन तर सधैँ म यो प्रवृत्ति जबसम्म रहन्छ बेलवासीजी मान्नुहोस् आर्थिक क्षेत्रमा यहाँ एउटा नारा ल्याउने राजनीतिक नेतृत्वमा देखिएको यो प्रवृत्ति अन्त्य हुन्छ अथवा यो प्रवृत्ति पुस्तान्तरण भएको छैन भन्ने त्यो केही हामीले आकलन गर्न सक्छौँ भनेको जुन वाक्क दिक्क लाग्ने प्रवृत्ति छ यो अन्त्य हुँदैछ यो वाक्का दिक्क लाग्ने प्रवृत्ति हाम्रो नयाँ पुस्तामा पुस्तान्तरण भएको छैन भन्ने त्यो स्थिति छ कि छैन मलाई अब कस्तो गजब लाग्छ यो धेरैले मलाई यो प्रश्न सोधेँ सम्बन्धित व्यक्तिहरूसँग पनि म कुरा गरेँ अब म मूलधारका भनेर चिनिने दलहरूभित्रका केही अनुहार हेर्छु कहिलेकाहीँ <laughs> काङ्ग्रेसमा दुई चारजना हेर्छु एमालेमा एक दुईजना हेर्छु इभेन त्यो माओवादीमा नामै लिनुपर्दा गगन विश्वप्रकाश प्रदीप पौडेल गुरु घिमिरे जस्ता योगेश भट्टराई गोकर्ण विष्ट जस्ता राम कार्की जस्ता मान्छेहरूलाई देख्दाखेरि मलाई होइन यिनीहरूप्रति पनि आशा नगरे त फेरि कोसँग आशा गरे त जस्तो पनि लाग्छ साँच्चै तर फेरि मेरो अर्को मनले के भन्छ भने स्कुलिङ त त्यही हो अब्रड त्यही हो ब्रिङ्गिङ ब्रिङ्गिङ त्यही हो बत्तिस सालमा यिनीहरूले पनि के सिके भने नेपालको राजनीति डरलाग्दो महँगो भइसकेको छ एउटा चुनाव लड्नको निमित्त आम चुनाव प्रतिनिधि सभाको चुनाव लड्नको निमित्त पच्चिस चालिस करोड रुपियाँ खर्च गर्नुपर्छ एउटा चुनाव लड्नको निमित्त अब यी मैले जति नाम लिएँ नि यी महत्वाकाङ्क्षी मान्छे छन् यिनीहरूको त के छ भने भोलि मैले पार्टी कब्जा गर्नुपर्छ पार भन्ने खालका मान्छे पनि छन् यहाँनिर त्यहाँभित्र अब यिनीहरूमा अपब्रिङिङ त्यही हो अपब्रड त्यही हो स्कुलिङ त्यही हो पैसा त चाहिन्छ पैसो त चाहिन्छ अब पैसो त कसरी कमिन्छ भन्दाखेरि त अब पैसो त्यसै आउँदैन व्यापार छैन व्यवसाय छैन भन्दाखेरि अर्कै धन्दा खोपीमा मान्छेहरू राख्ने उन बिचौलिया बटुल्ने र तिनीहरू मार्फत काम गर्ने गराउनु पर्यो म यिनीहरूमाथि आशा नगरे कसप्रति गर्ने भन्ने प्रश्न आफैलाई सोध्छु अनुत्तरित छ तर म त्यो टनेल सुरुङको लामो अन्धकारभित्र छेउतिर अन्त्यतिर पनि बत्ती मैले देख्न सकिराखेको राखेको छैन र म सुधार आइदिएँ अचमै राम्रो तर त्यस्तो सङ्केतहरू म देख्दिनँ किनभने राजनीति यस्तो भइसक्यो कि अब राजनीति गर्नको निमित्त सम्पत्ति अथा चाहिन्छ भन्ने मानसिकता यत्र तत्र सर्वत्र राजादेखिमा तपाईँका प्रति प्रत्यक्ष अथवा प्रत्यक्ष रूपमा राजनीतिसँग जोडिनु भएको पनि भनेको थिएँ विद्यार्थी कालमा राजनीतिका नाममा तपाईँले धेरै दुःख कष्ट झेल्नु पनि भयो यस कारणले त्यो प्रिय दुःख कष्ट तपाईँबाट टाढिएको पक्कै छैन यसकारण तपाईँ राजनीतिसँग नजिक पनि हुनुहुन्छ यही राजनीतिक पद्धतिले यो मुलुक यस्तो भएको यति खराब भएको भन्ने एउटा प्रश्न होइन यही राजनीतिक पद्धतिले यो मुलुकलाई भव्य बनाउने छ भन्ने एउटा सम्भावना र आशा यी दुईवटा कुरालाई यहाँले कसरी हेर्नुहुन्छ अब दुवै कुरा तपाईँले ठिकै गर्नुभयो मैले पनि मुलुकमा प्रजातन्त्र प्रजातन्त्रमा प्रतिभा एकदम प्रतिस्पर्धा हुन्छ प्रतिस्पर्धामा प्रतिभा फस्टाउँछ त्यो पद्धति चाहिँ प्रजातान्त्रिक पद्धति हो भनेर कङ्ग्रेससँग बाल्यकालदेखि नजिक भएको मान्छेमा र प्रजातन्त्र स्थापनाको निमित्त सानोतिनो मेरो कन्टेम्पोरेरी हदीमाहरूमध्येमा म जति दुःख पाएको मान्छे अरू छन् मलाई थाहा छैन तर त्यसलाई मैले अहिले मैले ती समयहरू त्यसै बर्बाद नगरिदिएको भए हुन्थ्यो भन्ने पश्चात्प मसँग छ मेरो चाइल्डहुड फ्यान्टासी भनेको छु मैले त्यसलाई बचपनाको मेरो भ्रम थियो प्रजातन्त्र भएपछि मुलुक विकास हुन्छ मुलुकमा संस्कार बन्छ संस्कृति सुरु हुन्छ भन्ने थियो त्यो होइन रहेछ भनेर म त्यसै चित्त बुझाएको छु mm -hmm. अब बाँकी दोस्रो तपाईँको दोस्रो प्रश्नको अर्को पाटो पनि छ mm -hmm. कि सम्भावना तपाईँले होइन दोस्रो mm -hmm. यही पद्धतिबाट को सम्भावनाको कुरा गर्नुभयो अङ्ग्रेजीमा एउटा भनिन्छ इट इज नेभर ओभर अन्टिल इट इज रियल्ली ओभर भन्छ कि सिद्धि पो सिद्धिएको त नसिद्धिकन त सिद्ध्या होइन नि त्यो दृष्टिकोणले म पनि एउटा बर्न अप्टिमिस्ट हुँ <laughs> यही पद्धतिले किनभने प्रजातन्त्रको शाश्वत आदर्श पालना गर्ने पद्धति आफैमा कहिले नराम्रो हुनै सक्दैन तर त्यसलाई बिटुल ल्याइदिएपछि गुजुल्ट्याइदिएपछि घिजुली दिएपछि प्रजातन्त्रको नाममा एउटा गिरोह अहिले नै हेर्नुहोस् न हामी एकदलीय निरङ्कुशता मान्दैनौँ भन्छौँ निरन् निर्दलीय निरङ्कुशता नमालेर पञ्चायत फालेको बहुदलीय पद्धतिभित्र एउटा गिरोहको निरङ्कुशता तपाईँ मान्नुहुन्छ अहिले भइरहेको त्यही होइन बहुदलीय पद्धतिभित्र एउटा गिरोहले जीवन लायो त्यही गरिरहेको छ कसलाई कहाँ सार्वजनिक पदमा दिने नातागोतालाई दिने त्यो एउटा एउटा गिरु प्रत्येक भनिएका आफन्तलाई दिने र जसले बोल कबुलमा भाग लिन्छ उसलाई दिने भन्दाखेरि यो पद्धतिमा अब सुधार भइदिए राम्रो म सुधार हुन सक्ने लक्षणहरू कसले सुधार गर्ने हु बेल्स द क्याट भन्छ अनि कसले कसले सुधार गर्ने किनभने बत्तीस साल यता प्रजातन्त्र आएपछि पटक पटक जनताले आगो त ओकलेको हो नि यहाँ भएन त्यो भएन विकृतिहरू भयो बत्तिस वर्षमा चौसठीवटा खरबौँ अरबौँको घोटाला भ्रष्टाचार एक काण्ड एकपछि अर्को एउटा सेलाउनु नपाउँदै अर्को आउन मिल्छ हामी जो स्विस ब्याङ्कमा चौसठी अर्ब अथवा छयालिस अर्बको कुरा गर्छौँ अस्ति भर्खर कसको घरमै एक अरब दुईवटा को, दुई कोठा पैसा भयो अरे भन्ने कुरा गर्छौँ कि यथार्थमा त्यति मात्रै पैसा हो यो मुलुकमा भ्रष्टाचार गरेको कुरा दुधको दुध पानीको पानी हुने पानी, ढङ्गले छानबिन होस् दुई वर्ष तिन वर्षको वार्षिक बजेटलाई पुग्ने पैसा हामी निकाल्न सक्छौँ यो मुलुकमा मैले भ सन्ताउन्न खर्बको अर्थतन्त्रको आकार कुरा गरेँ बेलवासीजी तपाईँ पत्याउनुहुन्छ वार्षिक रूपमा छ खर्बदेखि आठ खर्ब भ्रष्टाचारमा जान्छ पत्याउनुहुन्छ कि पत्याउनु कुरा भने यो पद्धति कसरी कहाँ कसबाट सुधार हुन्छ भनेर आशा गर्नु सुधार भइदिए राम्रो म पनि स्वागत गर्थेँ तर म त सुधार हुने लक्षण देखिनँ मैले त अघि नै भनिसकेँ एउटा गर्ने चाहिँ के त ढक्सा अब एउटा नागरिक अब ना... आफ्नो गजबको प्रश्न निकाल्नुभयो यो मुलुकमा यो जथाभावी गर्नको निमित्त प्रोत्साहन केले मिलेको छ थाहा छ तरुण तन्नेरीहरू अहिले त्यो गल्फ कन्ट्रीमा गएका झन्डै एक करोड जति सबै बाहिर गएका पचहत्तर असी लाख मान्छे नेपालमा हुन्थे भने यिनीहरू कहिले लखटिसक्थे तरुण तन्नेरीहरू आवाज निकाल्ने मान्छेहरू छैनन् बुढाखाडाहरू मात्रै छन् बिज व्यापार घरानाका ठुला मान्छेहरू सञ्चार जगतका ठुला घरानाहरू कथित बुद्धिजीवीहरू यही पोलिटिकल नेक्ससमा छन् त्यहीँबाट उनीहरूको स्वार्थ छ गाउँ घरमा जानुहोस् वेटिङ टु डाई पिपुल के काल पर्खेर बसेका मान्छे छन् त्यस कारण अब यसलाई सहेर बस्ने पनि होइन बाहिरका मुलुकका मान्छेहरू आउने र एउटा एउटा कुरा एउटा सङ्गठित विद्रोहमा लाग्ने सङ्गठित नै मुलुकको कोखमा डरलाग्दो एउटा विद्रोह छ अथवा लुकेको हो, हो, हो। सङ्गठित विद्रोह त असङ्गठित विद्रोह भइदियो भने मलाई डर के छ भने खुन खराब होला इपिएस कार्यक्रममा जाँच दिन पाउनुपर्छ विदेशमा जागिर गर्ने मान्छेलाई भन्दा गोली ठोक्यो भोलि अब यहाँ गणतन्त्रप्रति असहिष्णु भएको भन्ने कुराहरू आइरहेछ हि कारण एउटा सङ्गठित विद्रोह गर्ने पा पद्धति यो ठिक छ ठिक छ पात्र त बिल्कुल ठिक छैनन् बेलवासुजी पात्र बिल्कुल ठिक छैन कस्ता पात्र ल्याउने स्थापित गर्ने र के गर्ने तिनीहरूले पाँच वर्षमा दस वर्षमा के गर्ने भन्ने कुरा नभएसम्म यो मुलुकमा तपाईँ तपाईँको पाला त मलाई थाहा छैन मेरो पालामा त म तपाईँले सुधार यही पद्धतिबाट सुधार हुन्छ कि हुँदैन भन्नु मेरो पालामा म सुधार हुने लक्षणहरू राम्रो सङ्केतहरू सुरु भएको देख्न हजुर यहाँसँग कुरा गरिरहँदा एक किसिमको मन काप्ने स्थितिको अवस्था छ यो परिदृश्य त्यस्तै छ अब खुला अर्थतन्त्र भन् भन्ने गर्छन् राजनीतिक दलहरू अर्थ मन्त्रालयले त्यही बन, भन्ने गर्छ निजीकरणको कुरा गर्छ राज्यले अहिले पनि व्यापार अब अहिले अहिले आफै तहस नहस पारेका उद्योग कल कारखानाहरूलाई फेरि बेउताउने अब यो चाहिँ ऐतिहासिक काम हो भनेर प्रधानमन्त्रीले भन्दै हुनुहुन्छ यही बिचमा एउटा कुनै पुरातात्विक सांस्कृतिक र ऐतिहासिक महत्त्व बोकेको क्षेत्रको विकास निर्माण गर्नका लागि कुनै निजी कम्पनीलाई उनान्सय वर्ष एक सय वर्षभन्दा भन्नका लागि सायद लाज भनेको भाडामा दिने भनिया छ यी घटनाक्रम चाहिँ यो यहाँले भनेको जस्तो समृद्ध मुलुकका लागि र आर्थिक विकासका लागि यी घातक चिज हुन् कि यी आवश्यक चिज हुनुभएको छ अलिक मैले गोल अलि लामो प्रश्न गरेँ यहाँले प्रश्न सोध्नु भएको कि मार्केट इकोनमीको कुरा जस्तो अहिले राज्यले आफै समाप्त पारेको उद्योग धन्दा अहिले ती जीर्ण एक किसिमको भूत बङ्गाल जस्ता छन् तिनलाई अब दिउताउने भनेर लागिराखेको छ एकातिर खुला अर्थतन्त्र निजीकरणको नि कुरा गरिराखेको छ अर्कोतर्फ त्यही राज्यले सरकारी स्वामित्वका जमिनहरू सय सय वर्षलाई व्यापार गर्न भाडामा दिन्छ चा। यो चाहिँ के हो अब यसो हो अब जग्गा जमिन लिजमा दिने कुरा बुट बुट भन्छ बिओओटी बुटमा दिने कुरा तिमी इन्डस्ट्री बिल बिल्ड गर ओन गर अपरेट गर ट्रान्सफर गर राज्यलाई ट्रान्सफर गर त्यो एनसिएलको पनि त्यही खाण्ड हो <coughs> नि उन्तिस सालमा आउने भनेको यस्ता कुराहरू एउटा नियमित प्रक्रिया हुन् तर त्यसको अवधि के हुन्छ कि हुन्छ हुन्छ समय अवधि हुन्छ जस्तो सय वर्ष दिनेस उना हुन्छ उना उन्चास वर्ष दिने उनान्सय वर्ष दिने हुन्छ अब अबको संसार भनेको के हो भने राज्यले फेसिलिटेट गर्ने मात्रै हो उत्पादन मैत्री नियम कानुन बनाइदिने उत्पादक उद्यमीहरूलाई ल अभाइडिङ सिटिजन बन्नुपर्छ है तिमी भनिदिने र तिम्रो सिएसआर कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी छ त्यो पुरा गर्नुपर्छ है भनिदिने र उत्पादनको निमित्त रेड कार्पेट दिने काम मात्रै हो अब राज्य आफै कपडा पनि आफैले उत्पादन गर्ने खाद्य पदार्थ पनि आफैले उत्पादन गर्ने कुरा राज्यको फङ्सनै होइन संलग्न हुनुपर्ने निजी क्षेत्र नै हो मैले उत्पादनको प्रचुरताको कुरा गरेँ नि चिनमा Um, किन त्यस्तो उत्पादनको प्रचुरता भएको तपाईँ अमेरिकाको कुनै मलमा ग्रोसरीमा जानुस् त्यहाँ सामान हेर्नुहोस् मेड इन चाइना ट्यागको पाउनुहुन्छ हो मेड इन चाइना ट्यागको तर मेड इन चाइना मेड बाई नन नन चाइनिज हो नि त सबै एफडिआई hmm. विदेशी लगानी यति धेरै भित्रिएको छ त्यहाँ यति धेरै भित्रिएको छ त्यस कारण अबको उत्पादनको प्रचुरता भनेको निजी क्षेत्रको लगानी लगानीको सम्भावना छ अब भएका पनि भाग्दै स्थिति नेपालमा छैन किन छैन भने खोइ त अझसम्म डाबर नेपाल भयो अब त्यो अरू केही आए किन विदेशी पनि किन आएनन् भन्दाखेरि खोइ हामीले नेपाल व्यवसायको निमित्त तत्पर छ ओपेन इकोनमी ओपेन छौँ हामी पूर्वाधारहरू छन् सडक छन् विद्युत छ चिप लेबर छ अब त लेबर पनि छैन बाबा भएको लेबर गल्फ गाल, गल्फ कन्ट्रीमा पठाइसक्यौँ मुलुकले बाह्य त्यत्रो इन्डियामा त्यत्रा खरबपती अम्बानीदेखि लिएर टाटाहरू छन् किन तिनीहरूको एउटा पनि ब्रान्च नेपालमा आउँदैन किनभने उनीहरूलाई के थाहा छ भने नेपाल तपाईँले एउटा फर्म दर्ता गर्नको निमित्त दस दिन पन्ध्र दिन मन्त्रालय धाउने डिपार्टमेन्ट धाउने एउटा एउटा कुर्सीबाट अर्को कुर्सी एउटा कोठाबाट अर्को कोठा एउटा ठाउँबाट अर्को ठाउँ लाग्ने ठाउँमा आजकल त अनलाइनमा आधा घन्टामा त फर्म रजिस्टर हुन्छ बिदाता त्यसमा पनि दर्ता गरे बापतको कमिसनमा त्यस्तो स्थितिमा विदेशी लगानीभित्रै खोइ त एफडिआई नेपालमा असम्म आएको खोइ चिनमा त्यत्रो एफडिआई उत्पाद बेमिसाल तपाईँले जाँदाखेरि किन नेपालमा पनि त एफडिआई विदेशी लगानी आउने ट्रान्स नेसनल कम्पनीज मल्टिनेसनल कम्पनीज आउने भनेको एउटा त चिप लेबर, लेबर हो नि त नेपालमा पनि चिप लेबर थियो नेपाल अझ प्रकृतिले धनी थियो नेपालमा मान्छेहरू अचम्मै हस्पिटेबल थिए तपाईँ उकालो हिँड्दाखेरि पानी माग्यो भने भर्खर आज तुल्याएको मैछ फ्रेस मैछ खानुहुन्छ भनेर दिने मान्छेहरू छन् किन आउँदैनन् भन्दाखेरि यहाँ लगानी गर्नु बेकारको कुरा हो र यहाँ लगानीकर्ताहरूलाई अपराधीको रूपमा लगानीकर्ता त प्रफिटको निमित्त आएको हो उसले दुई तिनवटा चिज पालना गर्दै भइहाल्यो नि ल अबाइड गर्दै भयो कानुन मान्दै भयो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी मान्दै भयो र रा, राज्यलाई तिर्नुपर्ने कर तिर्दै त भइगयो त बाँकी उसले के यहाँ काम गरेर उत्पादन गरेर मुनाफा कमाएको कुरालाई उसले अपराध गरेको ठान्न मिल्छ र मिल्दैन त्यस कारण यहाँ बाह्य लगानी लगानीभित्रै सम्भावना बहुतै कम देख्छ अब कार्यक्रमको अन्त्यमा ठ्याक्कै छोटो भनिदिनुहोस् अब तपाईँको आफ्नो जीवनकालमा यो मुलुक समृद्ध भएको देख्ने सपना यहाँले छैन मैले देखेको छैन मैले देखेको छैन र यही स्थिति भयो भने हाम्रो र हाम्रो पुस्ता र हामीभन्दा तलको पुस्ताले पनि देख्न सक्ने स्थिति छैन तर हामी पछिल्लो पुस्ता चाहिँ अब आउनुपर्छ विद्रोहको निमित्त तत्पर हुनुपर्छ हजुर विद्रोह के को निमित्त भने हामीले खोजेको मुलुक यो होइन हामीले खोजेको पद्धति यो हो तर पा पात्रले यसरी बिटुल्याउने पद्धति होइन यदि पात्रले बिटुल्याउने पद्धति नै हो भने हामीलाई यस्तो पद्धति चाहिँ हिम्मत राखेर अब मान्छे सडकमा यहाँले आफ्नो व्यस्त समय एफी वान टेलिभिजनलाई उपलब्ध गराइदिनु भयो र महत्त्वपूर्ण विचार राखिदिनु कार्यक्रम एपी मञ्चमा आज हामीले मुलुकको अर्थ राजनीति र रा मुलुकको समृद्धि र मुलुकको आर्थिक विकास कस्तो छ हामी कुन ठाउँमा छौँ हामी कति आशावादी हुने र कति दुखी हुने मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर छलफल गऱ्यौँ छलफलमा हुनुहुन्थ्यो एकजना विकास अर्थशास्त्री डाक्टर नारायण नरसिंह खत्री कार्यक्रमको निर्धारित समय सकिसकेको छ कार्यक्रम हेरेर साथ दिनुहुने तमाम दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छौँ जय नागरिक An AP1 presentation.